नमस्ते सबैजनालाई, त म जानवीको सुब्बा, त फेरि म तपाईँको छेउमा चाहिँ एउटा नयाँ भिडियो लिएर आएको छु। त फर्स्ट अफ अल तपाईँ सबैजना चाहिँ मेरो च्यानलमा हार्दिक स्वागत छ। त मैले तपाईँले हिजो एउटा भिडियोमा भनेको थिएँ कि म एउटा यस्तो खालको भिडियो बनाउँछु जहाँ चाहिँ म आफै पकाएर मुखबाङ गर्नेछु। त यस टाइम आयो, तपाईँ सक्नुहुन्छ। त मैले चाहिँ नि फर्स्टमा प्याज चाहिँ तौलिसकेको थिएँ होइन, मैले होइन मम्मीले तौलिसक्नु भएको छ। त प्याज यति तौलिनु भएको छ त मैले यता चेयरको त्यो मुनि भागमा राखेँ होइन, मम्मी हुनुहुन्छ त मैले त्यहाँ राखेको थिएँ। त अब चाहिँ म मैदा तौलिँदैछु। त्यही अब चाहिँ म मैदा तौलिँदैछु। हाम्रो माउदा त मैदा तौलिसकेर चाहिँ भेट्नुपर्छ, सँगै गुन्नुपर्छ मैदालाई चाहिँ। त मैले चाहिँ भर्खर अब हुन्छ नि प्याज काटिसकेँ होइन, मेरो आँखा पनि देख्नुहुन्छ रातो रातो, त यस्तो हाँसाउँछ कि। त मैदा चाहिँ मैले अघि गुनिसकेको थिएँ होइन, यहीँ देख्न सक्नुहुन्छ मैदा, यता मैदा छ, अनि यतानिर प्याज। अब भइसक्यो, अब यसलाई मुसेर चाहिँ अब हामी चाहिँ मोमो बनाउँछौँ। त अब चाहिँ हाम्रो जो किमा हुन्छ नि त्यो रेडी भइसक्यो। त्यहाँदेखि मैले चाहिँ बेली पनि सकेँ। त अहिले चाहिँ मैले तपाईँलाई यतै राखेर देखाउँदै थिएँ, त्यहाँनिर अहिले गुटु गुटु यतानिर छ, अहिले पनि बेल्नु बाँकी छ। त मैले त्यति चाहिँ बेलिसकेँ होइन, र अब चाहिँ हामी चाहिँ अब आधी जो बेलिसकेको छ त्यसलाई चाहिँ फिल गरेर चाहिँ मक्टुमा हाल्न आँटेको छौँ। त अहिले चाहिँ हाम्रो मोमो चाहिँ हुन्छ नि मेकिङ प्रोसेसमा छ। हेलो, आज मेरो छोरा मोमो खुवाउने म ताम चाहिँ मुखपाङ गर्नुपर्छ। अनि त्यहाँनिर चाहिँ एक मकुलो छ जो स्टिम हुँदैछ होइन, र अब हामी चाहिँ मोमो सबै पाकिसकेर मुखपाङ गर्ने टाइममा भेटौँ ल। त अब चाहिँ मेरो जो मोमो चाहिँ रेडी छ होइन, अब चाहिँ म चाहिँ सामानहरू चाहिँ रेडी गर्छु। यता मेरो चाहिँ अलरेडी सुप छ, यसमा चाहिँ म अलिकति सोया सस हाल्दैछु हो, सोया सस हाल्नेछु। त मैले चाहिँ अब सोया सस हालिसकेँ। त अब चाहिँ सोया सस हालेर म त्यसमा अलिकति धनियाँ हाल्ने चाहिँ देख्न सक्नुहुन्छ। सुपमा चाहिँ धनियाँ छैन भने चाहिँ मिठै लाग्दैन मलाई। त्यहाँदेखि चाहिँ अचार, मोमोको अचार, म चाहिँ मोमोमा अलिक बेसी अचार खान्छु। त्यहाँदेखि कोक पनि रेडी गरौँ। अब चाहिँ हाम्रो कोक पनि रेडी छ, यी देख्न सक्नुहुन्छ हाम्रो कोक पनि रेडी छ। अब चाहिँ हामी मोमो खानु सुरु गर्छौँ। अब चाहिँ हामी सुप खान्छु हो। र म चाहिँ यस्तो खालके मान्छु कि म चाहिँ सुपमा चाहिँ नि मोमोको किमा हाल्छु होइन, र कतिजना मान्छेले चाहिँ
सुपमा मोमो हालेर खान्छ तर म चाहिँ सुपमा चाहिँ किमा हालेर खान्छु हैन र मलाई कमेन्ट गरेर भन्नुस् कि तपाईहरु सुपमा चाहिँ मोमोकै किमा हालेर खानुहुन्छ कि कि अलग्गै मासु हालेर खानुहुन्छ अबपछि बात नमरेर चाहिँ हामी मोमो खाम मैले रेस्टुरेन्टको भन्दाखेरि चाहिँ मलाई आफ्नै मम्मीले बनाएको मोमो बनाउँछ हो सरी बनाउँछ भन्नु भने चाहिँ मिठो लाग्छ मेरो मम्मीले यस्तो मिठो मोमो बनाउनुहुन्छ कि म त अलिक अचार थप्दैछु मिठो छ र मैले चाहिँ अझै मोमो थपेँ होइन त्यो चाहिँ मैले तपाईँलाई क्लिपमा देखाउनु पाएँ होइन त मैले चाहिँ अझै मोमो खाएँ थपेँ किनभने चाहिँ मलाई मोमो चाहिँ पुरा मिठो भएको थियो सुप चाहिँ एकदमै तातो छ आमा पक्रियो म चाहिँ तपाईँलाई अगाडि भनिसकेको छु कि चाहिँ मोमो खाँदा पुरा अचार खान्छु भनेर होइन म चाहिँ पुरा अचार खाँदैछु दाजु देख्न सक्नुहुन्छ
मैले चाहिँ मोमो चाहिँ सकिसकेँ अब चाहिँ म सुप खान्छु तपाईँहरू पनि छक्कै पर्नुभयो होला ओ माई गॉड जान्विका कत्रो बटुकामा सुप खाएको भनेर तर म चाहिँ यत्रो बटुकामा खान्छु सुप सधैँ पनि यो सुप खानु चाहिँ पुरा टाइम लाग्छ होला त म चाहिँ यतिमै स्टप गर्दैछु होइन र मैले चाहिँ यतिमै सकेँ होइन मेरो मुखबाङ र मलाई चाहिँ प्लिज कमेन्टको द्वारा भनिदिनुहोस् कि मेरो मुखबाङ चाहिँ तपाईँलाई कस्तो लाग्यो भनेर होइन र म चाहिँ अझै मुखबाङहरू गर्नेछु होइन र मलाई प्लिज कमेन्टको द्वारा भनिदिनुहोस् कि म चाहिँ नेक्स्ट मुखबाङ चाहिँ कुन चाहिँ रेसिपीकोमा गर्नुपर्ने हो भनेर हो र मलाई चाहिँ आशा छ कि तपाईँ चाहिँ मेरो यो च्यानललाई चाहिँ सब्सक्राइब लाइक र सेयर गरिदिनुहुन्छ र यो युट्युब यो भिडियोलाई पनि धेरै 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 माया देखाइदिनुहुन्छ होला धन्यवाद बाई बाई